यहाँ त यो उहाँ वडा अध्यक्षज्यूले भन्नुभएको जस्तो यो साह्रै यो अति महत्त्वपूर्ण हजुर विषयवस्तु छ, यो खतरा विषयवस्तु पनि छ। यस्तो महत्त्वपूर्ण विषयवस्तुहरूमा तपाईँहरूलाई जानकारी पनि छैन भनिराख्नु भएको छ। यसले नै के भन्छ भने ट्रान्समिसन लाइन भनेको यति खतरा हो, यसले यति यो वातावरणमा उल्टापुल्टा गर्छ, त्यो कारणले गर्दाखेरि विभिन्न शर्तहरू तोकेको छ, त्यो शर्तहरू पुरा नगरिकन तिमीले चाहिँ यो ट्रान्समिसन लाइन चाहिँ सुरु गर्न पाउँदैन भनिरहेछ। तर त्यस्तो अवस्थामा किन चाहिँ एमसिसिए नेपालले तपाईँहरूलाई चाहिँ जबरजस्ती गरेर सर्वसाधारण जनतालाई जानकारी नदिने, अनि कोही कोही कराउने मान्छेहरूलाई चाहिँ जबरजस्ती प्रलोभन धम्काउने हरेक कुराहरू गरेर किन चाहिँ यो कामहरू अगाडि बढाइरहेछ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जबसम्म तपाईँहरूले यो परियोजना नले भनेर तपाईँहरूले चाहिँ डिनाइ गर्नुहुन्छ नि, तबसम्म यो परियोजना सञ्चालन हुन सक्दैन। र म के पनि भन्छु भने कानुनी रूपमा भन्दाखेरि स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडाध्यक्षको वडा कार्यालयको अधिकार के हो भने त्यो भित्र भएको वडाभित्र भएका नगरको अधिकार छ, नगरभित्र भएका सार्वजनिक जग्गादेखिको लिएर सरकारी जग्गादेखिको लिएर हरेक जनताको तथ्याङ्क राख्ने र विकास गर्ने अधिकार चाहिँ वडाध्यक्ष र नगरपालिकाकोमा छ। उहाँहरूले स्वीकृति नदिएसम्म यो एमसिसिए सञ्चालन हुनु पनि सक्दैन। त्यो कारणले गर्दाखेरि स्थानीय जनता र वडाध्यक्षहरूको यसमा महत्त्वपूर्ण भूमिका छ। अब गौरवको आयोजन भन्ने कुरा चाहिँ छोटोमा भन्नुहुन्छ, गौरवको आयोजन भनेको के हो? गौरवको आयोजनले कानुनलाई मिस्न पाइन्छ? पाइँदैन। गौरवको आयोजन भनेको एउटा के मात्रै हो भने ठुलो परियोजना हो, छिटै सक्नुपर्छ, यसले चाहिँ देशलाई चाहिँ विकासको बाटोमा अगाडि ल्याउँछ। त्यो कारणले गर्दाखेरि गौरवको आयोजना 24 जस्तो चाहिँ नेपालले चाहिँ यसलाई चाहिँ घोषणा गरेको अवस्था छ। त्यो मध्ये यो पनि हो होइन, प्रसारण लाइन। अनि अर्को चाहिँ विकास गर्छ भन्छ नि, विकास भनेको के हो त्यो हेर्ने हो। तपाईँको तपाईँलाई चाहिँ स्थानीय विकास भनेको के हो भने जुन ठाउँमा जुन विकासको कामहरू हुँदैछ नि त्यो ठाउँको स्थानीयको चाहिँ पहिला विकास हुनु पर्यो, अनि त्यो विकास अरूतिर छरिनु पर्यो। अब तपाईँले विचार गर्नुहोस्, यहाँको जनता विस्थापित हुन्छ, काठमाडौँको जनताले बिजुली बाल्न पायो भने त्यो विकास हो कि विनाश हो? त्यो तपाईँहरूले सोच्ने हो। विकासलाई त्यसरी बुझ्नुपर्छ हामीले। हजुर, यही सन्दर्भमा अब यही तपाईँले अघि बिचमा बोल्दै हुनुहुन्थ्यो, स्थानीय बासिन्दाले यहाँ एमसिसिएद्वारा सञ्चालित विद्युत प्रसारण लाइनको जुन यो मेलम्चीको 1, 2, 3, 4 भएर जान्छ होइन, यहाँ ठाउँमा अवरोध गर्यो भने त्यस्तो अवरोध गर्ने अधिकार हुन्छ? त्यो त विकास विरोधी भइहाल्यो नि। मेरो प्रश्न यहाँ छ कि नस, यो अवरोध गर्दा जनताले किन अवरोध गर्छ? संविधानले के भन्छ भने संविधान भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो कानुन हो। त्यसलाई हरेक राजा महाराजा को को छ, नेता कार्यकर्तादेखिको लिएर हरेक परियोजना गौरवको आयोजनादेखि सबैले मान्नुपर्छ। तपाईँले यो निजगढ विमानस्थलको कुरा पनि सुन्नुभयो होला। निजगढ विमानस्थलमा कति अरब खर्च भइसकेको थियो, 11-12 भइसक्यो सञ्चालन गरेको, त्यसलाई गौरवको आयोजना भन्थ्यो। त्यो गौरवको आयोजनाले चाहिँ कति हेक्टर वन फडानी भयो, त्यो हेक्टर वन फडानी भएको कारणले गर्दाखेरि त्यहाँ स्थानीय जनताको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार चाहिँ खोसियो। त्यो बाँच्न पाउने अधिकार चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार चाहिँ हाम्रो संविधानले दिएको छ, ग्यारेन्टी गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ निजगढको विमानस्थल चाहिँ उठाइपाउँ भनेर मुद्दा गर्यो। मुद्दा गरेपछि वन्यजन्तुको हो, अनि मुद्दा गरिसकेपछि सर्वोच्च अदालतले खारेज गरिदियो। त गौरवको आयोजनाले पनि संविधानलाई मान्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूको अवरोधले यो परियोजना रोकिन्छ कि रोकिँदैन भन्ने कुराहरू भयो। तपाईँहरूको अवरोध केमा हो? तपाईँहरूको भनाइ के हो भने हाम्रो स्थानीय स्तरमा कुनै पनि परियोजना आउँदाखेरि हामीलाई थाहा हुनुपर्छ, किनभने यो वन जङ्गल खोला नाला मैले संरक्षण गरेको होइन, यो वन खोला नाला सबै संरक्षण गर्ने तपाईँहरू स्थानीयहरू हो, र त्यो वन खोला नाला वनहरू चाहिँ स्थानीयले संरक्षण गर्ने, एउटा परियोजना आएर चाहिँ नाफा कमाएर जाने, त्यो नाफाको कति प्रतिशत त्यहाँ छोड्नु पऱ्यो नि त, त्यो पनि स्थानीय जनताले मान्छ भने। अब तपाईँको यो परियोजना सञ्चालन हुँदैछ विद्युत ट्रान्समिसन लाइनको, यसले चाहिँ तपाईँहरूको जग्गामा प्रभाव पार्छ हो, अनि तपाईँहरूको संस्कृतिमा प्रभाव पार्छ, यसले अन्ततको त विस्थापन पनि ल्याउँछ।
किनभने भल पहिरो जानु सक्छ, यसले अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो यसले गर्भ तुइनेदेखिको लिएर क्यान्सर हुनेदेखि, छालाको क्यान्सर हुनेदेखिको लिएर मानसिक रूपमा चाहिँ मान्छेहरू चाहिँ अपायस हुने विभिन्न स्वास्थ्यको कारणहरूको कारणले गर्दाखेरि अन्ततगत यसको असरलाई छल्नका लागि तपाईँहरूले यो क्षेत्र छोडेर जानुपर्ने हुन्छ विस्थापित। अनि तपाईँहरूको डिमान्ड भनेको के हो भने हाम्रो थाकथलोमा हामी बस्नु पाउनुपर्छ, हाम्रो सम्पत्तिको सुरक्षा हुनु पर्यो, हाम्रो चाहिँ स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी हुनु पर्यो भनेर तपाईँहरूले आन्दोलन गर्दाखेरि तपाईँहरू जायज हो कि, त्यो जायज आन्दोलनलाई जसले डिनाइ गर्छ उनीहरू चाहिँ अन्जायज हो, उनीहरू चाहिँ गैर संवैधानिक काम गरिरहेको अवस्थाहरू। त्यो कारणले गर्दाखेरि गैर संवैधानिक कामहरू विरुद्धमा तपाईँहरूले जनपरिचालन पनि गर्नु सक्नुहुन्छ, कानुनी उपचारको बाटोहरू पनि खोज्नु सक्नुहुन्छ, तर यी दुइटै कामहरू गर्दाखेरि चाहिँ राइट टाइममा गर्नु पऱ्यो। जब पोलहरू गाडिन्छ, विद्युत प्रसारण लाइन भइसक्छ, अनि तपाईँहरूले चाहिँ हाम्रो नेपालमा हामी यो पूर्व दिन पश्चिमसम्म यो कामहरू यो जनतालाई एवर गराउँछु, यही विद्युत यो ट्रान्समिसन लाइनको कुराहरू पनि, यो ट्रान्समिसन लाइनको असर चाहिँ तपाईँहरूलाई अहिले देखिँदैन, यो असर कहिले पनि देखिँदैन तपाईँहरू, यो स्थानीय जनताले यो असरहरू बुझ्दैन, यो ट्रान्समिसनलाई कम्ती भनेको 5 वर्ष 10 वर्ष पछाडि त्यसको असरहरू देखिन्छ। गाईबस्तुहरू मर्ने, तुइने, चट्याङ, यो विद्युत नियमावलीमा के भन्छन्, चट्याङलाई बिजुली आकाश भन्छ, बिजुली आकाशको सम्भावना एकदमै बढी हुन्छ। त्यो भएको कारणले गर्दा असर देख्नु थालिसकेपछि 8-10 वर्षमा जनताहरूले चाहिँ आन्दोलन गर्छ, तर त्यहाँ काम सुरु भएको 8-10 वर्ष हुन्छ, त्यो 8-10 वर्ष पछाडि हाम्रो इस्युहरू मुद्दाहरू चाहिँ कमजोर हुन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि असर जनतामा र वातावरणमा देख्नुभन्दा पहिले चाहिँ हामीले हाम्रो अधिकारको लागि चाहिँ सङ्गठित भएर अगाडि बढ्नुपर्ने चाहिँ जरुरी छ। र अब मैले यहाँ पनि सुने अहिले पनि होइन, यो गुनासो सुनवाई समिति पनि छ अरे यहाँ, अनि मैले थापाको 5-6 वटा गुनासो पनि आएको छ अरे है, यहाँले पनि भन्नुभयो। र यो चाहिँ फर्माली, अहिले यो गुनासो सुनवाई समिति भनेको चाहिँ फर्मालिटिज मात्र गरिरहेको अवस्थाहरू छ, तर यसको चाहिँ प्रचार प्रसारदेखिको लिएर यसको चाहिँ प्रभावकारी परिणामहरू देखिएको हुनु पर्यो। जस्तै यो 5 थरमा एउटा काबिली ए जलविद्युत आयोजना छ, त्यहाँ पनि जनताहरूले आन्दोलन गरिसकेपछि हरेक उनीहरूको एक्टिभिटिज सूचनाहरू चाहिँ 5 वटा भाषामा पब्लिकेसन गर्छ। त्यो पब्लिकेसन गर्दाखेरि वडा कार्यालयदेखिको लिएर गाउँ बस्तीदेखि लिएर चोक बजारमा टाल्छ, त्यो 5 वटा भाषामा टाल्छ। त्यो एउटा त्यहाँको 5 वटा भाषा चाहिँ एउटा खस नेपाली भाषा, एउटा तामाङ भाषामा, एउटा शेर्पा, राई, लिम्बू, यही गुरुङ, 5 वटा भाषामा चाहिँ सूचनाहरू टाल्छ। त्यो भनेको चाहिँ उनीहरूले बुझ्ने भाषा भनेर, अनि उनीहरूलाई पाइक पर्ने ठाउँमा टाल्छ है। त्यसरी सूचनाको अधिकारहरू चाहिँ संविधानले नै ग्यारेन्टी गरेको छ, सूचनाको हक मलाई दिएन भनेर आन्दोलन गर्नु पाउने कि नपाउने, जनताले पाउँछ कि नपाउने भन्नुहोस् त तपाईँहरू। आफ्नो सरोकारको विषयमा सूचना पाउने अधिकार पनि मौलिक हक संविधानले दिएको छ। तपाईँहरूको भनाइ के हो भने हामीलाई सूचना नदिकन, हामीलाई जानकारी नगरिकन यो एमसिसिएको परियोजना सञ्चालन नगर भन्नु जायज हो कि अन्जायज हो भन्नुहोस् त तपाईँहरू आफै। त्यो कारणले गर्दा पाइन्छ, तर त्यसलाई रोक्नको लागि जसले पुलिस प्रशासन लाउँछ, आर्मी परिचालन गर्छ, त्यो भने चाहिँ इल्लिगल हो, त्यो भने चाहिँ गैर कानुनी हो, त्यसलाई चाहिँ सरकारले रोक्नुपर्छ। तपाईँहरूको जायज आन्दोलनलाई चाहिँ हरेक तरबाट चाहिँ सपोर्ट, हरेक सङ्घ संस्थादेखि सरकारले सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ। हवस्, धन्यवाद। म संक्षिप्तमा यहाँ प्रभावितहरू हुनुहुन्छ, प्रभावितहरूको आवाज लिन चाहन्छु, छोटोमा यहाँले राखिदिनु होला अनुरोध गर्छु। यो जिज्ञासा चाहिँ यो हाइड्रेसन चल्दाखेरिमा प्रत्यक्ष जनतालाई अहिले जुन जनता अहिले आफ्नो भोग अधिकार गरेका जग्गाहरू जमिनदेखि दायाँ बायाँ 1.5 किलोमिटरसम्म यसले यो हाइड्रेसन लाइनले क्षतिपूर्ति क्षति गर्छ 40 मिटर यो लाइन चलाउँदाखेरिमा, र यो ठाउँमा त्यो हाइड्रेसन लाइन चलाएर यो अहिले 4 वडा मिलाउँछ नगरपालिकाको पर्छ, यो 4 वडामा फेरि अहिले बस्ती हाम्रो एउटा सबैभन्दा निम्नत गरिब भएको बस्ती पर्छ। सामाजिक संस्थाको हामीले वृक्षारोपण गरेको जुन पञ्चायतकालमै रोपेको वृक्षारोपणको त्यहाँ हरबर भएको डाँडो समेत पर्छ। त्यस ठाउँबाट यो हाइड्रेसन लाइन लैजाँदाखेरिमा जनतालाई असर पर्छ, जनतालाई असर पर्ने कुरा भएको हुनाले यो आयोजना त्यहाँ चल्नु हुँदैन। म यहाँहरूलाई एउटा पूर्व इतिहास पनि एउटा अलिकति जिज्ञासा भन्छु कि
टेलिभिजन मार्फत पहिला यो माथि शिवपुरीको कुञ्जबाट जाने छलफल भएको थियो मेलाउचे खानेपानी मार्फत चाहिँ यो बस यसरी चलेको थियो त्यहाँबाट त्यहाँको हटाएर अनि फेरि अहिले तल गऱ्यो तल गर्दाखेरि पनि हाम्रो झन् गाउँको मुटु त्यहाँ बस्ने चाहिँ स्थानीय सबै सबैभन्दा न्यूनतम परेका जनताहरूको बास उठ्छ दायाँ बायाँ तिनीहरूलाई कि बसोबासको यहाँदेखि कुनै ठाउँमा उनीहरूले रोजेको ठाउँमा अथवा बस्न दिनुपऱ्यो अब अहिले एउटा लोभ्याएको छ मैले देख्दाखेरि के लोभ्याएको छ भने त्यो जुन टेलिभिजन त्यो राख्ने एउटा ठाउँको लागि चाहिँ केही रकम दिने अनि त्यो दायाँ बायाँकोलाई वास्ता नगरिकन लैजाने भनेर त्यो हाइड्रेसन लाइन त पुरै भोलि बसोबास गर्नु हुँदैन त्यो जहाँ जहाँ तार गएको छ चरा समेत मर्छ वनको चाहिँ चरा मर्छ भनेर हटायो भने यहाँ जनता मर्छ कि मर्दैन त्यो जनता जनसभा यो जनताहरूलाई प्रभाव पर्ने र औठारो पर्ने उनीहरूको बसोबासै आफू बिहीन हुने कुजो हुने भोलि अघि नै हाम्रो अतिथिले पनि केही शब्द भन्नुभयो है त्यो थोरै उहाँहरूलाई अब कति समितिमा राख्नु भएको छ के छ दुई तिन पटकको बैठकमा त जस्तो निम गाउँ जैसी गाउँ हुँदाखेरिमा म पनि गएको थिएँ यही कुरा बोलेको हो र त्यो हाइड्रेसन लाइन यहाँबाट हाम्रो लानु मिल्दैन र त्यो लाँदाखेरि पनि जनतालाई भविष्यसम्म असर पर्ने कुरा भएको हुनाले यो लानु हुँदैन यो योजनालाई त्यहाँबाट अब कुनै अन्यत्र सारोस् जान लान्छ फेरि नेपाली जनतालाई फाइदा हुने योजना पनि होइन यो अन्तर्राष्ट्रलाई हुने हो नेपाली जनतालाई लोभ्याएर अलिअलि ठगेर लाने मात्रै हो यो कुनै पनि छैन प्रत्यक्ष रूपमा नेपाली जनतालाई फाइदा हुँदैन हस् धन्यवाद तपाईँको विचार सुन्यो अर्को उहाँले हात उठाउनु भएको छ यो एमसिसीको बारेमा चाहिँ अहिले अब म पनि छर्लङ्ग भएँ कि अब हाम्रो भीम सरले भन्नुभयो अब हाम्रो नै गाउँमा प्रभावितै हो अब हाम्रो त्यहाँ तोरी राणा गाउँ र चिसोपानी गाउँ भन्ने छ त्यसको बिचबाट ठ्याक्क सर्वे गराएको छ कि लाइन अब ठ्याक्क त्यस्तो गरेर अब गर्दाखेरि हामीलाई कुनै जानकारी पनि छैन हामी जहाँका धनीलाई अब कुनै सूचना पनि छैन पहिला त्यो आकाशबाट ड्रोनबाट खिचेको रहेछ उनीहरूले होइन यहाँनिर पोल छ भनेर एक दिन त्यो बलेरो गाडीमा सट्टा आएको थियो अनि यहाँ पोल परेको छ त भनेको भनेर भन्यो होइन अनि हामी त दङ्ग पऱ्यौँ कि अनि त केही चासो पनि छैन अब गाउँले कसैलाई थाहै छैन यस्तो हुँदो रहेछ अब त्यस्तो भएपछि अब हामीले उजुर गर्दाखेरि कुन निकायमा जानुपर्छ हाम्रो केही अब आन्दोलन केही अब गुनासो सुन्छ कि सुन्दैन होइन अब भोलि अब हाम्रो जग्गाबाट जाँदाखेरि अब हामीले अब त्यहाँ भनौँ न आन्दोलन गर्दाखेरि हाम्रो रोक्नु सक्छौँ कि सक्दैनौँ त्यो गुनासो छ मेरो चाहिँ एकदम एकदम जायज कुरा उठाउनु भएको छ यो हाम्रो अधिवक्ता यसमा चाहिँ अब यो एमसिसीको त हामी अब पहिलेदेखि विरोधी यो हुनै हुँदैन भन्ने मान्छे होइन तैपनि आइहाल्यो अब नेपालको कानुनभन्दा माथि छैन भने नेपाल सरकारले बनाएको कानुनभन्दा माथि छैन भने नेपाली जनताको मौलिक हक अधिकार पर्याप्त मात्रामा यसमा उल्लेखित हुन्छ भने अघि दाजुले भने जस्तै यहाँ लोभ्याउनका लागि त्यो ट्रान्सलेसन लाइनको चाहिँ ट्रान्समिटर लाइनको चाहिँ त्यो लगभग दुई रोपनी जग्गा पर्नेमा चाहिँ कोठातिर लगेर जबरजस्ती गरेर जग्गा बेच्ने बनाएको छ अरे रेको कुरा है त्यो के गरिरहेको छ थाहा छैन मूल्याङ्कन कति राखेको छ थाहा छैन अनि त्यो अब ठुल्ठुलो विज्ञहरूको भनाइअनुसार डक्टरहरूको भनाइअनुसार तपाईँको यो बर्खायाममा चट्याङ खस्ताको अवस्थामा त्यो जुन ठुलो हाइड्रो लाइनको तारबाट लगभग अहिले यहाँ 46 मिटरको कुरा आयो 2 किलोमिटर दायाँ बायाँसम्म चाहिँ उसले रेडिएसन फाल्छ अरे भनेपछि त्यो भूभागको जनतालाई राहत के र त्यो तारमुनि परेका निजी जग्गाहरूलाई राहत के हजुर होइन त्यसो भएको हुनाले यहाँ जो एमसिसीसँग आबद्ध हुनुहुन्छ जो चाहिँ उहाँ समन्वय गरिरहनु भएको छ यो समग्र सिङ्गो जनताको मागलाई त्यो ठाउँमा पुर्याउन सक्नुहुन्छ त्यहाँ समन्वयमा जानुहोस् होइन भने भोलि यो मर्कालाई तपाईँहरूले थ्याउन सक्नुहुन्न नेपालको कानुनलाई यो कर्पोरेसनले मान्छ भने हामी आन्दोलन गर्न तयार छौँ हाम्रा मागहरू पुरा हुनुपर्छ यो मागहरू के हुन् भन्ने कुरा पनि त पहिला मागहरू के हुन् भन्दा पनि त्यहाँ जुन मेन लाइनको तारको 46 मिटरसम्म दायाँ बायाँ ककसका जग्गा कति पर्छन् त्यसको मुआवजा पूर्ण रूपमा चाहियो त्यो मुआवजा त पाउने नै भयो त्यो सरकारले त्यसै दिन्छ त्यो त तारमुनिको त नदिने कुरा छ 10% दिन्छ के अरे 10% कहाँ हुन्छ 10% प्राधिकरणको नियमै त्यही छ त नेपालमा
दस पर्सेन्टले यत्र जमिनहरू त दिन मिल्दैन. जमिन त्यो भएको हुनाले तपाईँको तार अब दिन चाहनुहुन्छ भने तार मुनिको पनि मूल्याङ्कन कति हो, तारदेखि दायाँ बायाँ त्यसले गर्ने क्षतिपूर्तिको चाहिँ नि कति एरिया लिन्छ, त्यो बस्तीलाई कहाँ पुर्याउनु पर्ने हो, नेपाल सरकारले त्यहाँ लैजानु पऱ्यो होइन. त्यो पनि उसको चित्त बुझ्दो ठाउँमा मौलिक हक अधिकार त हनन गर्न पाइएन होइन. त्यो जनताको चित्त बुझ्दो गरेर गर्न सक्छ भने होइन, त्यो सरकारले गर्नुपर्छ. दुईवटा कुरा छ नि त यहाँ, पास गर्ने र नगर्ने. म नगर्ने पक्षको पनि म त हुँदै हुँदैन भन्छु होइन. धन्यवाद. पास गर्ने पक्ष चाहिँ कसरी लाँदो रहेछ हामी हेर्छौँ. यो चाहिँ अघि पनि भिडियो पनि हेरियो, दसवटा जिल्लामा पर्ने, त्यो चाहिँ बढी चाहिँ जुन जुन जनजाति जुन जुन आदिवासी बसेको छ त्यो बस्ती बस्तीबाट चाहिँ बढी पेलिएको देखिएको छ. सूचनै त्यो निस्किसकेको छ. त्यसमा चाहिँ जनजातिहरू लोभिन्छ, जनजातिहरू अलि बुझिँदैन, कम बुझ्ने भएको कारणले त्यस ठाउँबाट लान सजिलो हुन्छ भन्ने उहाँहरूको टार्गेट हो कि. र एउटा बस्ती मेरो आफ्नै जग्गा पनि परेको छ, हामीलाई सूचनै छैन. उहाँहरू आउनु भएको छ, टक्क चिन्नु लाउनु भएको छ, जानु भएको छ. यो के को चिन्नु भनेपछि यो तपाईँहरूको चाहिँ यहाँ एउटा ट्रावर बस्छ भन्ने कुरा गर्नुभएको छ. हाम्रो बिचबाट अघि नै उहाँले भन्नुभयो, चिसपानी र हाम्रो तोरी डाँडाको बिचबाट छ, त्यसमा 45 मिटर भनेपछि दुवै बस्ती पर्नेछ. अब उहाँ तपाईँको निकुञ्जबाट चराचुरुङ्गी मरिन्छ, वन्य जन्तु मरिन्छ भन्ने चाहिँ हुँदैन. त्यो बस्तीबाट मान्छे मर्दा चाहिँ चराचुरुङ्गी त्यो पशु पन्छी भन्दा चाहिँ के मान्छे चाहिँ संवेदनशील होइन र हामी जनता चाहिँ. भनेपछि यो विकासको नाउँमा विनाश भइराखेको देखिन्छ. भोलि हाम्रो त्यो बस्तीलाई जुन प्रभाव पर्ने बस्तीलाई अन्तव्यवस्थित यदि हुन्छ भने त्यो ठाउँबाट सम्भावना हुन्छ. यदि त्यही ठाउँबाट उहाँहरू लानुहुन्छ भने हामी त्यसमा कुनै हालतमा मान्य हुने छैन. किन आदिवासी जनजातिहरूको क्षेत्रबाट मात्र यस्तो यो ट्रान्समिसन लाइनहरू होइन, बाटो राजमार्गहरू होइन, अनि हाइड्रो पावरहरू बनिन्छ भन्ने कुराहरू चाहिँ धेरै फ्याक्टरहरूले काम गरिरहेको हुन्छ. एउटा कुरा चाहिँ के हो भने हामीले अहिलेसम्म देखेको यही सेक्टरमा काम गर्ने भएको कारणले एउटा कुरा चाहिँ के हो भने उहाँहरूले मेरो अधिकार के हो होइन, सबैभन्दा पहिले चाहिँ मेरो अधिकार चाहिँ के हो त कानुनी अधिकारहरू हो त्यो जानिसकेपछि मात्रै मेरो अधिकार यो रहेछ भने क्लेम गर्नु सक्छ के. आफ्नो अधिकारहरू नै बुझिरहेको अवस्थाहरू हुँदैन, त्यो भएको कारणले क्लेम गर्नु सक्दैन. क्लेम नगरिसकेपछि उता व्यापार गर्ने मान्छेहरूलाई सजिलो हुन्छ, त्यो कारणले गर्दा त्यो क्षेत्रमा आउन सक्छ. अर्को कुरा चाहिँ त्यसले चाहिँ धेरै प्रभाव पार्ने भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको बोल्ने र सुनिदिने मान्छेहरू नभएको कारणले गर्दाखेरि त्यो क्षेत्रबाट लान्छ. त्यही भएको कारणले गर्दाखेरि त अहिले समावेशीको कुराहरू आइरहेको हो नि त होइन, पार्टिसिपेसनको कुराहरू आइरहेको. त्यो चाहिँ राज्य संयन्त्रमा नै आदिवासी जनजातिहरूको उपस्थिति न्यून भएको कारणले गर्दाखेरि पनि त्यो किसिमको प्रोजेक्टहरू चाहिँ आइरहेको हुन्छ. अनि गरिबीको कुराहरू भइहाल्यो होइन, शिक्षा स्वास्थ्यको कुराहरू भइरह्यो, यी हरेक कुराहरूको कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको क्षेत्रबाट लानको लागि सजिलो हुन्छ. किनभने यो व्यापार भनेको यो ट्रान्समिसन लाइन पनि व्यापारै हो होइन. व्यापार भएको कारणले गर्दाखेरि यो व्यापारमा जहाँबाट जे गर्दा जति धेरै फाइदा हुन्छ त्यतैबाट लाने हो व्यापारीले. अघि उहाँले एउटा प्रश्न उठाउनु भएको थियो, अब हामी यो ठाउँमा लानै दिँदैनौँ भन्नुभएको छ, त्यस्तो सम्भावना हुन्छ कि? अब यस्तो हो कुरा, अब यो एक दुईवटा म तपाईँहरूलाई उदाहरण पनि दिन्छु. हामी यो जुन कुराहरू गरिरहेको छ होइन, यो MCCA परियोजनाबाट चाहिँ यो विद्युत ट्रान्समिसन लाइन यो क्षेत्रमा आउँदैछ, त्यो आउँदै गरेको परियोजनालाई चाहिँ हामी रोक्छौँ, रोक्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आयो होइन. यसमा चाहिँ तपाईँहरूको डिमान्ड के होइन, सामूहिक डिमान्ड के हो, त्यसले ठुलो रोल खेल्छ एउटा कुरा. र त्यो सामूहिक डिमान्ड पछाडि चाहिँ स्थानीयहरूको सङ्गठित आवाज छ कि छैन, यो दुईवटा कुराले धेरै ठुलो रोल खेल्छ. अब कतिपय ठाउँहरूमा के देखिन्छ भने आन्दोलन बढ्दै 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 गइरहेको हुन्छ, अनि यता परियोजनाको मान्छेहरूलाई यस्तो चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ, त्यो पछाडि उनीहरूले के गर्ने भन्दाखेरि सबैभन्दा पहिला त्यो आन्दोलनको अगुवाहरूलाई किन्न, लोभ्याउन अनि पार्टीगत धम्की दिन थाल्छ है. तपाईँहरूको यो मेलम्ची खाने पानीमा पनि यही भएर तुहिएको अवस्थाहरू हो
हामीले त्यहाँ पनि धेरै वर्ष आन्दोलन गऱ्यौँ। एडिबीको लगानीदेखिको वर्ल्ड ब्याङ्कको लगानीसम्म हामीले आन्दोलन गरिरहेको। अब यो गर यो यसको लागि चाहिँ तपाईँहरूको माग र सङ्गठित अवस्था कस्तो छ? तपाईँहरू विभाजित भन् हुनु भएन भने जनतालाई सत्ता र शक्तिलाई कसैले पनि जित्नु सक्दैन। एउटै कारण एउटै फ्याक्टरले जित्छ, त्यो भनेको जनता हो। जनता कति शक्तिशाली त्यो भर चाहिँ फेरि सङ्गठित हुने। अब अर्को तारमुनिको कुराहरू अलिकति क्लियर गरौँ कि जस्तो लाग्यो क्या। अब मैले एउटा प्रश्न छ, मैले यो तपाईँहरूलाई अब उदाहरण दिन्छु। मेलम्ची खिम्ती ढल्केभर 220 केबी प्रसारण लाइन, यो तपाईँहरूको त 400 हो, यत्तिको ठुलो काहीँ पनि छैन। सबैभन्दा ठुलो भनेको 200 केबी प्रसारण लाइन मात्र। यो 188 टावर बन्नुपर्नेमा 181 टावर बन्यो, 7 टावर मात्रै। सिन्धुलीमा 7 टावर बनिनु पर्ने थियो, त्यहाँ 7 टावर 7 वर्ष रोक्दै त्यहाँको जनताहरूले, त्यो 7 वर्ष पछाडि चाहिँ त्यहाँनिर चाहिँ जनताले जति डिमान्ड गरेको थियो उनीहरूलाई पहिला 10% दिन्छु भन्दै थियो, तर 25-100% पनि 20% थपेर चाहिँ जनताको चित्त बुझाएर 7 लाइन बनाएर अहिले त्यो अहिले विद्युत प्रसारण भइरहेको अवस्थाहरू छ। अब यो तारमुनिको जग्गा कसरी लिने त, कति पैसा पाउने त, कानुनमा के छ त भन्ने कुराहरू, यो एकदमै भ्रमपूर्ण सूचनाहरू चाहिँ जनताहरूमा आज चाहिँ यो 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 जनताहरूमा आज चाहिँ लाने लैजाने गरिरहेको अवस्थाहरू छ। अब कानुनमा के भन्छ त भन्दाखेरि, यदि ट्रान्समिसन लाइन लगायत कुनै पनि व्यापारिक संस्थाहरूले जनताको जग्गा लिनुपर्छ भने जनताको सहमतिमा लिनुपर्छ, र सार्वजनिक जग्गाहरू लिनुपर्छ भने वन उपभोक्ता समिति वडा कार्यालयहरूको स्वीकृति लिनुपर्छ। यदि एयरपोर्टको छेउमा कुनै जग्गा लिनुपर्छ भने एयरपोर्टको पनि स्वीकृति लिनुपर्छ। यदि सबै स्वीकृति दियो भने आफै सञ्चालन हुनसक्छ। यदि जनताले पनि दिएन वडाले पनि दिएन भने त्यहाँबाट नेपाल सरकार भनेको मन्त्री यो मन्त्री स्तरीय होइन, मन्त्री परिषदले निर्णय गरेर जग्गा लिने हो। र मन्त्री परिषदले जग्गा लिँदाखेरि के भन्छ भने जग्गा कसरी प्राप्त गर्ने भन्दाखेरि चाहिँ जग्गा प्राप्त ऐन 2034 प्रष्ट उल्लेख छ। त्यहाँ के भन्छ भने यदि नेपाल सरकारले अथवा नेपाल सरकारले कसैलाई जग्गा उपलब्ध गराइदिनु पऱ्यो भने अथवा नेपाल सरकारले कुनै पनि जग्गा चाहिँ अधिग्रहण गर्नु पऱ्यो भने जनतालाई मुआवजा र क्षतिपूर्ति दिएर मात्रै लिन पाउँछ र त्यो पनि उपयुक्त छ कि छैन भनेर ठहर हुनुपर्छ पहिला। त्यो भएको कारणले कानुनले के भन्यो भने 10% भनेन, मुआवजा र क्षतिपूर्ति भन्यो। अब 10% कहाँबाट आयो त भन्दाखेरि बलमिचाईको कारणले गर्दा एनए विद्युत प्राधिकरणको प्र्याक्टिसमा चाहिँ 10% छ, तर कानुनमा काहीँ पनि भनेको छैन। अब त्यो 10%लाई तोड्नको लागि अहिले यो तपाईँहरूले सुन्नुभएको छ होला, यो 220 केबी मर्स्याङ्दी करिडोर भन्छ, यो लमजुङबाट जाँदछ। लमजुङमा अहिले जनताले आन्दोलन गर्नु थालेको 5 वर्ष भयो 220 केबी प्रसारण लाइन, जसमा चाहिँ युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको लगानी छ। त्यसमा अहिले जनताहरूसँग बसेर आन्दोलन नगरिदेऊ न, हामी तिमीहरूलाई चाहिँ 22% दिन्छौँ भनेर सहमतिमा ल्याउन खोज्दैछ। तर जनताले के भनिरहेछ भने यो ट्रान्समिसन लाइन मुनिको जग्गा न ब्याङ्कले लिन्छ, न घर बनाउनु सकिन्छ, न रुख रोप्नु सकिन्छ, न गाईगोठ बनाउनु सकिन्छ, होइन? किन भन्दाखेरि गाईगोठ बनाउँदाखेरि रुख रोप्दाखेरि घर बनाउँदाखेरि त्यहाँ मान्छेदेखि पशुहरूलाई असर गर्छ, तर के गर्नुपर्छ, हामीले मालपोत चाहिँ वर्षै पछि हामीले तिर्नुपर्छ। कहाँको न्याय हो यो? अनि उहाँहरूले के भन्छ भने तारमुनि त घर पो बनाउनु पाइँदैन त असर गर्दैन भन्छ, त्यो सफेद झुटो। किनभने घर किन बनाउनु पर्दैन पाउँदैन भन्दाखेरि असर गर्छ नि त, त्यहाँ ब्याङ्कले किन लिँदैन भन्दाखेरि त्यो जग्गा काम लाग्दैन अब। तर यो विद्युत प्राधिकरणले के भनिरहेछ भने असर गर्दैन भन्छ, असर नगर्ने भन्ने ब्याङ्कले लिनुपर्ने हो नि त, घर बनाउनु पाउनुपर्ने हो। त्यो भएको कारणले गर्दा यो भ्रम फैलाइरहेछ। यो तारमुनिको जग्गामा धेरै स्वास्थ्य र सुरक्षाको असरहरू पर्छ, त्यो असरहरू चाहिँ मैले अघि पनि भने यो बिस्तारै देख्दै जान्छ, अहिलेको अहिले देखिँदैन।